नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, नेपालको राजनीति अचम्मको छ। सत्तामा पुगिसकेपछि अलिकति बढी उन्माद चढ्छ राजनीतिक पार्टीहरुमा, र पछिल्लो समयमा जे जस्ता गतिविधिहरु भइरहेका छन् त्यो नेपाली जनतालाई मान्य भएको छैन। कोविड नियन्त्रणमा जुन खालको भूमिका राज्यले निर्वाह गर्नुपर्ने थियो त्यो निर्वाह हुन सकेन। वास्तवमै अहिले कोविडको प्रभाव यति छताछुल्ल र यति भयानक छ, त्यो हामी शब्दमा भनेरै सक्दैनौँ। यो परिस्थितिमा संयमता अपनाउने, नागरिकको स्वास्थ्य सुरक्षाका लागि जागरूक बन्ने यावत क्रियामा राज्य अलिकति टाढा रहे जस्तो देखिन्छ। र सँगसँगै प्रतिपक्षले जुन भूमिका खेल्नुपर्ने हो त्यो भूमिका सशक्त रूपमा खेल्न सकेन भन्ने खालको आरोप पनि छ। र अर्कोतर्फ कतिपय ठाउँमा उद्घाटनको सवालमा होस्, शिलान्यासको सवालमा होस्, पार्टी पार्टी बिचमा द्वन्द्व सृजना भइरहेका अवस्था पनि छन्। यो परिस्थिति सृजना भइरहँदाखेरि अब देश कतातर्फ जान्छ, यो एउटा गम्भीर विषय छ। आज यिनै विषयवस्तुसँग सम्बन्धित रहेर अहिलेको परिस्थितिमा देखिएको राजनीतिक पार्टीभित्रको खिचातानी र सँगसँगै काङ्ग्रेसले खेल्नुपर्ने भूमिका, यी विविध सन्दर्भमा आज हामी घनीभूत रूपमा कुराकानी गर्दैछौँ। आज हामीसँग नेपाली कङ्ग्रेसका नेता, विशेष गरी नेपाली कङ्ग्रेस रूपन्देहीका पूर्व पार्टी सभापति रामचन्द्र ढकाल हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ रामचन्द्रजी, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? मेरो आवाज सुनिराख्नु भएको छ यहाँले? के छ यो, म यहाँसँग कुराकानी आरम्भ गर्न चाहन्छु। विशेष गरी अहिलेको जुन परिस्थिति छ, एउटा कोभिडको समय पनि छ, यो अलिकति नियन्त्रणमा राज्यले महत्त्वपूर्ण भूमिका खेलेन भन्ने खालको कुरा पनि छ, र प्रतिपक्षले पनि जुन भूमिका खेल्नुपर्ने हो त्यो हुन सकेन भन्ने खालको कुरा पनि छ। तपाईँ विशेष गरी अहिलेको परिस्थितिलाई कसरी निहाल्नुहुन्छ र के भन्नुहुन्छ? अहिले मुलुक साँच्चै भन्ने हो भने ड्राइभर बिनाको गाडी जस्तै भएको छ। त्यो भोलि मुलुक कता जान्छ, के हुन्छ, त्यस कुराको अहिले निर्कुल गर्ने स्थिति पनि छैन, हामी अनुमान गर्न पनि सक्दैनौँ। किनभने यस्तो विषम परिस्थिति मलाई लाग्छ नेपालको इतिहासमा विरलै यो परिस्थितिहरू आए। अहिले सबैभन्दा यो विषम परिस्थिति अहिले छ, किनभने एकातिर प्रकृतिले पनि अथवा यो जुन कोरोना भाइरसको प्रकोपले मुलुक यति ठुलो भयावह र आतङ्कित छ, त्यसमा सरकार पूर्ण रूपमा निकम्मा साबित भएको छ। सरकारले जुन सरकारमा बसेर गर्नुपर्ने जुन दायित्व हो, जुन कामहरू हो, केही गर्न सकेको छैन। न औषधिको प्रबन्ध छ, न बिरामीहरूलाई कुनै व्यवस्थित तरिकाले उनीहरूलाई व्यवस्था गर्न सकेको छ, न देशको आर्थिक स्थिति राम्रोसँग सञ्चालन गर्न सकेको छ। देश आज अहिले किसानहरूको कुरा गर्नुहुन्छ भने त्यो मल बिउ नपाएर चाहिँ नि यस्तो उत्पादनलाई नै भोलि ठुलो उत्पादन भोलि हुन नसक्ने स्थिति छ। रासायनिक मल को सप्लाई गर्न सकेको छैन, अरू पनि आन्तरिक व्यवस्थापन कृषिमा गर्न सकेको छैन। त्यस्तै व्यापार उद्योग कल कारखानाहरू सारा बन्द छन्। शिक्षा क्षेत्र जुन महत्त्वपूर्ण क्षेत्र हो त्यो बन्द छ, कुनै किसिमको सरकारले नीति ल्याउन सकेको छैन। मैले भन्न खोजेको के भन्दाखेरि अहिले कम्प्लिटली यो सरकारले केही काम गर्न सकेको छैन, मुलुक ठप्प छ। यस्तो अन्यल छ कि भोलि के हुने हो त्यसलाई अहिले अनुमान गर्न सकिन्न। सरकार आफै लडाइँमा यो जुन अन्तर्द्वन्द छ उनीहरूको पार्टीभित्रको सरकारभित्रको, त्यो अन्तर्द्वन्दले जनतालाई ठुलो मार परिरहेको छ। अब नेपालमा साँच्चै भन्ने हो भनेदेखि जुन सरकारले गर्नुपर्ने कामहरू केही पनि गर्न सकेको छैन, त्यस कारण सरकार पूर्ण रूपमा असफल छ। र यो सरकार मलाई लाग्छ कि भोलि के हुने हो भन्न नसक्ने अवस्थामा छ। र उनीहरूको कलह यति छताछुल्ल भएको छ कि जनता निराश छन्,
जुन दुई तिहाई मतले विजयी गराएर जनताले पठाएको सरकार आज पूर्ण रूपमा असक्षम आफ्नै कारणले चाहिँ नि असक्षम साबित भएको छ। जनता निराश छन् र अहिले तपाईँले जहाँसम्म प्रतिपक्षको कुरा गरिराख्नु भएको छ, प्रतिपक्ष एउटा त के हो भन्दाखेरि एउटा के कुरा हो भनेदेखि प्रतिपक्षका पनि आफ्ना समस्याहरू छन्। यो कन्फ्लिक्टको इतिहास नेपालमा लामो समयदेखि छ। साँच्चै भन्दै हो भनेदेखि किन हो भन्न सकिन्न। अहिले मैले अलिकता ऐतिहासिक चाहिँ विश्लेषण गर्ने हो भनेदेखि राणा शासन पनि आफ्नै अन्तर्द्वन्द्वले समाप्त भएको हो, राजतन्त्र पनि आफ्नै अन्तर्द्वन्द्वले समाप्त भएको हो। हुन त आन्दोलनहरूका धेरै पृष्ठभूमिहरू छन् तर उनीहरूको बिचमा एकता भएको भएदेखि यो परिस्थिति आउन सक्दैन थियो। पञ्चायत आफ्नै अन्तर्द्वन्द्वले समाप्त भयो, नेपाली काङ्ग्रेसमा पनि केही आफ्नै अन्तर्द्वन्द्वले नेपाली काङ्ग्रेस पनि कमजोर भएको हो र कम्युनिस्ट झन् आफ्नै अन्तर्द्वन्द्वले चाहिँ नि समाप्त हुन गइरहेको छ। वास्तवमा मलाई लाग्छ कि अब कम्युनिस्ट पार्टीहरू भविष्यमा यिनीहरूको भविष्य छैन। अब नेपाली काङ्ग्रेस नै हो, नेपाली काङ्ग्रेसको भविष्य छ र नेपाली जनताले नेपाली कङ्ग्रेसबाट नै ठुलो अपेक्षा गरिरहेका छन्, ठुलो आस गरिरहेका छन् कि नेपाली कङ्ग्रेसले केही गरोस् लोकतन्त्रलाई मजबुती गर्ने कुरामा, देशको आर्थिक विकासमा, हरेक कुरामा चाहिँ नेपाली कङ्ग्रेसबाट जनताले आस गरेका छन् र मलाई लाग्छ आउने दिन नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेस एक भएर अगाडि बढ्नुपर्छ र पक्कै पनि यो देशलाई एउटा राम्रो परिस्थितिमा लैजान सक्छ। र अहिले कङ्ग्रेसभित्रको पनि केही अन्तर्द्वन्द्वले जुन भूमिका प्रतिपक्षको नेपाली कङ्ग्रेसले खेल्नुपर्ने हो त्यो खेल्न नसकेको जनताले आवाज उठाइरहेका छन्। त्यसमा केही हदसम्म सच्चाइ पनि छ, किनभने जुन टड्कारो रूपमा वास्तवमा सरकारलाई जुन निर्देशन गर्नुपर्ने हो, जुन चाहिँ लगाम लाउनु पर्ने हो, नेपाली काङ्ग्रेस पनि आफ्नो अन्तर्द्वन्द्वले केही पछि परेको छ। र अहिले अब नेताहरूले त भन्दाखेरि कोरोनाकै समस्या भनेर भनिरहेछन्, नेपाली कङ्ग्रेसको पनि अहिले महाधिवेशन हुन सकिरहेको छैन, त्यो गुटहरूको चाहिँ नि एकदम छताछुल्लता देखिया छ। तर मलाई लाग्छ कि आउने भविष्यमा यसमा ठुलो करेक्सन हुनेछ, नेपाली कङ्ग्रेसले एउटा सही बाटो लिएर यो देशलाई अगाडि बढाउनेछ। जस्तै रामचन्द्रजी, अब तपाईँ यो प्रसङ्ग जोडिरहँदाखेरि हिजो वास्तवमा स्थायी सरकार भयो भने देशले विकास र उन्नतिमा छलाङ मार्छ भनेर जनतासँग हामी पुग्दाखेरि यिनै कुरा गऱ्यौँ। तर जनताले भोट दिएर स्थायी सरकार बनाइसकेपछि, सरकारमा पुगिसकेपछि राजनीतिक नेताहरू जनताप्रति वास्तवमै ध्यान दिन किन सक्दैनन्? यो कुरा जोडिदिनुहोस् त। यो के हो भने अब त्यसमा अब मैले अघि नै भने अन्तर्द्वन्द्वता जुन छ, अब के छ त्यसको यो ठुलो अनुसन्धानको विषयवस्तु छ। नेपालमा साँच्चै भन्दैन, इन्डिया हेर्नुहोस्, अरू मुलुक हेर्नुहोस्, झिनो मतले पनि विजय भएका सरकारहरू 5 वर्षमा चलेका छन्, 4 वर्षसम्म चलेका छन्। अरू सबै धेरै देशको चाहिँ दृष्टान्त दिन हामी सकिन्छ, तर नेपालमा दुई तिहाई ल्याएको सरकार आज चाहिँ नि यस्तो विखण्डित भइराखेको छ, यस्तो चाहिँ नि जनतामा चाहिँ विश्वास गुमाइरहेको छ। त्यो के हो भन्दाखेरि अब यो अन्तर्द्वन्द्व उनीहरूको बिचमा सत्ताको लुछाचुडी सब लोभ, कसैले पनि सेक्रिफाइस गर्न सक्दैन, कसैले पनि मैले अर्कोलाई मानौँ, यसले चलाओस्, यसले गरोस् भनेर आफ्नै पार्टीभित्र पनि हुन सकेको छैन, लुछाचुडी छ सबै। किनभने त्यो एउटा नेपाली कल्चरै जस्तो देखिया त, मैले अहिले भने राणाहरूमा पनि त्यो देखियो, एबिसी त्यो क्याटेगोरिज राणाहरूमा पनि भयो, त्यसैबाट कन्फ्लिक्ट सुरु भएको हो, अनि शाहहरूको बिचमा पनि कन्फ्लिक्ट भयो। तपाईँ इतिहास हेर्नुभयो, जम्मै षड्यन्त्रको इतिहास छ र आखिरमा देख्नुभयो छोराले बाउलाई मारेर चाहिँ नि मार्ने स्थिति आयो। त्यस्तै पञ्चायत सिस्टम पनि त्यस्तैबाट समाप्त भएको हो। कङ्ग्रेसमा पनि केही आफ्नै अन्तर्द्वन्द्वले कङ्ग्रेस पनि कमजोर भएको हो। त अहिले कम्युनिस्टहरू त समाप्त हुँदै गइरहेका छन्, उनीहरूमा यति ठुलो अन्तर्द्वन्द्व छ कि त्यो नीतिको भन्दा पनि, नीति कम्युनिस्ट पार्टी हो तर उनीहरूको आफ्नै नेतृत्वको होडबाजीमा, त्यो सत्ता लिप्साको होडबाजीमा उनीहरू आफै समाप्त हुँदै गइरहेका छन्। जनता त्यही भएर निराश छ कि कतै बहुदलीय पद्धतिमा ले एउटा स्थिर सरकार दिन सक्दैन कि भन्ने कुरो अहिले जनतामा पनि आइरहेको छ। र हामी राजनीतिक कर्मीहरूले अहिले सोध्नुपर्ने कुरा के हो भन्दाखेरि, यदि यो संविधान
नेपालको संविधान 2072ले यो मुलुकलाई थाइतो दिन सकेन भनेदेखि मलाई के लाग्छ भने भोलि हाम्रो नेसनालिटी, हाम्रो राष्ट्रियता नै कमजोर हुन सक्छ, लोकतन्त्र समाप्त हुन सक्छ। त्यस कारण अहिले नेताहरूले आफ्नो स्वार्थभन्दा पनि यो मुलुकको स्वार्थ हेरेर, लोकतन्त्रको स्वार्थलाई हेरेर, राष्ट्रियतालाई हेरेर सब एक भएर मुलुक चलाउनु पर्ने स्थिति छ। गेन्द्रप्रसाद कोइरालाले जुन एउटा नयाँ नीति ल्याउनु भएको थियो के भन्दाखेरि सर्वसम्मतिको, उहाँले त्यो माओवादीलाई पनि राष्ट्रिय स्टिम राष्ट्रिय मूलधारमा ल्याउने जुन कोसिस गर्नुभयो, ल्याउनु भयो र सबै पार्टीहरूलाई समेट्नुभयो र बिपी कोइरालाले पनि धेरैचोटि भन्नुभएको छ राष्ट्रिय सहमति र राष्ट्रिय एकता, जबसम्म यो मुलुकमा राष्ट्रिय सहमति र राष्ट्रिय एकता जबसम्म हुन सक्दैन मुलुक अगाडि बढ्न सक्दैन। किनभने यो मुलुक चिन र भारतको बिचमा भएको हुनाले यसको अन्तर्राष्ट्रिय परिस्थिति यस्तो छ कि यसमा धेरै अन्तर्राष्ट्रिय राजनीतिक खेलहरू पनि यो मुलुकमा भइरहेका हुन सक्छन्। त्यस त्यो कुरालाई हामीले महत्त्वपूर्ण महत्त्वका साथ नेपालको राजनीतिमा राजनीति गर्ने नेतृत्वहरूले बुझ्नुपर्छ कि हामी माथि हामीलाई लडाउने, हामीलाई भिडाउने र हामीलाई फुटाउने धेरै कोसिस बाहिरबाट पनि हुनसक्छ र भित्रबाट पनि हुनसक्छ। त्यसमा हामी सजग भएर हामी एक भएर चाहिँ जानुपर्छ भनेर सबै पार्टीको नेताहरूले सोच्नियो भनेदेखि वास्तवमा यो परिस्थिति आउने थिएन, तर अहिले त्यस्तो भइरहेको छैन। सबै आफ्नो एकदम सानो सानो स्वार्थमा, आफ्नो गुटबन्दीमा, गुटबन्दीलाई लिएर यति ठुलो चाहिने सङ्घर्ष राजनेताहरूमा भइरहेको छ, नेताहरूमा भइरहेको छ, जसले गर्दाखेरि अहिले मुलुकमा यो परिस्थिति आएको छ। जनता निराश छन्। जस्तै जस्तै रामचन्द्रजी, अब यो गुटगत राजनीति कुराले गर्नुभयो, म यो प्रसङ्ग जोड्दैछु। गुटगत राजनीति एउटा पार्टीभित्र पनि गुटको राजनीति खास गरी किन हुन्छ? कोही यो खेमाको, यो खेमाको, यतातर्फ उतातर्फ भनेर एक आपसमा एउटै पार्टीभित्र खेमागत राजनीति किन गरिन्छ? खास के स्वार्थ छ यहाँनिर? आफ्नो कुरा हो। अहिले अहिले मुलुकमा कस्तो भइराखेको छ भने आफ्नो प्रभुत्व जमाउने, अरूको अस्तित्व स्वीकार नगर्ने, जुन हामीमा एउटा कस्तो छ भने सर्वसत्तावादी नीति, म जे हो मेरो नीति ठिक हो, मैले नै सबै कुरा गर्नुपर्छ भन्ने कुराको जुन सबैमा अहम छ। वास्तवमा अहिले मुलुकले के खोजेको छ भन्दाखेरि कलेक्टिभ लिडरसिप खोजेको छ, चाहे पार्टीभित्र होस्, अहिले कम्युनिस्ट पार्टीमा पनि कलेक्टिभ लिडरसिपको आवश्यकता छ। तर उनीहरू यस्तो द्वन्द्व छ कि त्यहाँ कलेक्टिभ लिडरसिप हुँदै सक्दैन। नेपाली कङ्ग्रेसमा पनि कलेक्टिभ लिडरसिप, हेर्नुहोस् के हुन्छ भने जब नेता एउटै नेताको ठुलो हाइट हुँदैन भनेदेखि सानो नेताहरू एक आपसमा मिलेर मजबुत हुन सक्नुपर्छ, त्यो हुन सकिरहेको छैन। कम्युनिस्ट पार्टीमा पनि जस्तो हिजो मनमोहन अधिकारीजी थिए, अलिक सबैले उनलाई मान्थे, नेपाली कङ्ग्रेस गेन्द्रप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेश मानसिंहहरू जस्ता नेता आफ्नो पालामा उहाँलाई सबैले माने, तर अहिले त्यस्तो छैन। अहिले कस्तो छ भन्दाखेरि सबै एक समकालीन लिडरहरू छन्, समकालीन लिडरहरूको बिचमा पनि योभन्दा म ठुलो, योभन्दा म ठुलो, मभन्दा त्यो ठुलो, अथवा त्यस्तो किसिमको एउटा त्यो गुटबन्दीको कुरा छ। मैले के भन्छु भने हरेक पार्टीमा जब कलेक्टिभ लिडरसिप, संयुक्त नेतृत्वको जब विकास हुन्छ यो समस्या आउँदैन। अहिलेको समस्या भनेको संयुक्त नेतृत्वको चाहिँ नि विकास नहुनु हो। हामी एकदम व्यक्तिवाद छौँ, आफू नै सबभन्दा ठुलो हो र आफ्नो सत्ता लाद्ने, जस्तो हिजो राजाले आफ्नो सत्ता लादेका थिए, त्यस्तै अहिले पनि नेतृत्व के सोच्छ भने हाम्रो संस्कार, हाम्रो राजनीतिक चाहिँ नि परिधि कस्तो भएको छ भने त्यो एउटै लिडरसिपलाई लिडरसिपले सबै गर्नुपर्छ भन्ने कुरा छ। तर मेरो आफ्नो विचारमा के भन्दाखेरि हरेक पार्टीमा जब कलेक्टिभ लिडरसिपको संयुक्त नेतृत्वको जब विकास हुन्छ यो समस्या आउँदैन। अहिलेको आवश्यकता भनेको त्यो मलाई त्यस्तो लाग्छ। अब सँगसँगै यो विशेष गरी जस्तो पायो त्यस्तै कार्य गर्ने जुन शैलीबाट सरकार चलिरहेको छ, सरकार सहजैबाट आफ्नो मनोमानित कार्य गर्नका लागि प्रतिपक्षले सशक्त भूमिका खेल्न नसक्दा यसो गर्यो भन्छन् नि, तपाईँ के भन्नुहुन्छ विशेष गरी? यसमा सत्यता पनि छ भन्छु मैले, किनभने मैले पनि आफूले नेताहरूसँग भन्दाखेरि, नेताहरूसँग कुरा गर्दाखेरि हामीले प्रतिपक्षको सशक्त भूमिका हामी गर्न सकेनौँ। जब सरकार असक्षम हुन्छ, जब सरकारले राम्रो काम गर्दैन र प्रतिपक्षलाई जनताले विश्वास गर्नुपर्छ, किनभने अब 2 वर्ष बाँकी छ, 2.5 वर्ष बाँकी छ, अब चाहिँ नि यो सरकारले गर्न सकेन, अब प्रतिपक्षलाई नै हाम्रो सरकारमा ल्याउनुपर्छ भन्ने किसिमको मनस्थिति
जनताले बनाएको हुन्छ सबै देशहरूमा। लोकतन्त्रको एउटा मुख्य एउटा चरित्र पनि हो लोकतन्त्रको, किनभने जब सरकार असक्षम भयो भने प्रतिपक्षलाई विकल्पमा राख्छ। र अहिले हामीले पनि के देखाउन सकिरहेका छैनौँ, नेपाली कङ्ग्रेसले के देखाउन सकिरहेको छैन भनेदेखि यो सरकार त फेल भयो। अब आउने दिनमा नेपाली कङ्ग्रेसलाई फेरि हामीले चुनावमा जितायौँ, बहुमतमा ल्यायौँ भने यसले गर्छ भन्ने किसिमको हामीले विश्वास दिलाउनुपर्छ। यदि त्यो दिलाउन सकेनौँ भने जनता फेरि के हुन्छ भने निराश हुन्छ। जनतामा निराशता आउनुको मतलब त्यो सिस्टम कोल्याप्स हुने पनि डर हुन्छ, र जनता निराश भयो भनेदेखि त्यो सिस्टम मात्रै होइन राष्ट्रियता नै कोल्याप्स भएका चाहिँ नि धेरै संसारमा इतिहासहरू छन्। त्यस कारण चाहिँ नि मैले प्रति नेपाली कङ्ग्रेस एक भयो भनेदेखि, एक ढिक्का भयो भनेदेखि, एक भएर अगाडि बढ्यो भनेदेखि त्यो जनतामा निराशता आउने कुरा समाप्त हुन्छ र कङ्ग्रेसप्रति विश्वास गर्छ, किनभने भोलि चुनाव त धेरै लामो समय छैन। र अहिले यो जुन सरकार छ मैले पनि यसलाई निकम्म भन्छु वास्तवमा, किनभने यो कुनै कुरामा पनि सफल छैन, आर्थिक विकासमा पनि छैन, त्यो सामाजिक विकासमा पनि छैन, शिक्षाको विकास आज अरू सबै देशले चाहिने यत्रो कोरोनासित लडेर पनि शिक्षालाई गिर्न दिएका छैनन्, शिक्षालाई अगाडि बढाइरहेका छन्, तर हाम्रो पुरै त्यो सरकार चाहिँ नि शिक्षा क्षेत्र खतम भएको छ। र अर्को पुरै देशको जुन अर्थतन्त्र नै अहिले चाहिँ नि एकदम कमजोर हालतमा पुगेको छ, र अहिले धेरै मानिसहरू बेरोजगार भए अहिले तपाईँ सुनिराख्नु भएको छ चाहिँ नि कोरोनाको डरले हजारौँ नेपालीहरू हिन्दुस्तानबाट नेपालमा आए, नेपाल आउने बित्तिकै झन् कोरोना बढिराखेको छ, तर चाहिँ नि घरमा खाना नभए फेरि हिन्दुस्तान रोजगारको लागि हिन्दुस्तानमा फर्केको एकदम लश्करका साथ फर्किरहेका छन्। त्यो के हो त भन्दाखेरि सरकार पूर्ण रूपमा चाहिँ नि असमर्थ हुनु, सरकार निकम्मा हुनुको चाहिँ नि उदाहरण त्यही हो। आज कृषि पनि कृषिको उपज घटेको छ, अहिले सरकारले भनिरहेको छ कृषिलाई खासै असर परेको छैन, तर म देखिरहेको छु कृषिमा पनि ठुलो असर परेको छ। अहिले गहुँ बालीको राम्रो हुन सकेको छैन, तोरी राम्रो हुन सकेको छैन, धान राम्रो भएन, धान राम्रो भयो पानी आउँदै मात्रै पनि हुँदैन, अरू कृषिलाई धेरै कुराको म्यानेजमेन्ट चाहिन्छ, धेरै कुराको व्यवस्थापन गर्नुपर्छ। त्यो बिल्कुल त्यो कृषि पनि त्यो अगाडि बढेको छैन, अहिले उत्पादन धेरै घट्छ मलाई त्यो विश्वास छ। र कुन यो सरकारले जुन गर्नुपर्ने कुरा हो त्यो गर्न सकिरहेको छैन, आपसमा लड्दैमा आपसमा चाहिने लडाभाती गर्दैमा नै उनीहरूको समय गइरहेको छ। र जनताप्रति दायित्व, जनताप्रतिको उत्तरदायित्व उनीहरूले सोचेकै छैनन्, खालि आफ्नो अहिले तपाईँ आफै भन्नुभयो कि यो जब दुई तिहाई बहुमत भएपछि उनीहरू यति गम्भीर हुनुपर्ने हो कि यो परिस्थितिलाई हामीले कसरी म्यानेज गर्ने हो, र आउने दिनमा फेरि यो त्यो हामी फेरि सत्तामा आउनलाई हामीले राम्रो काम गर्नपर्छ भने त्यो अहिले सोच बिल्कुल छँदै छैन। र अहिले मलाई के लाग्छ भन्दाखेरि फेरि एमाले फुट्ने, कतै नेपाली कङ्ग्रेसले पनि फेरि सपोर्ट गरेर फेरि सरकारमा जाने, यो सब खेल पनि हुनसक्छ, तर म त्यो कुराको घोर विरोध गरिरहेको छु। किन भन्दाखेरि जब जनताले पाँच वर्षलाई अपोजिसनको चाहिने म्यान्डेट दिए भने राम्रोसँग अपोजिसनको भूमिका निर्वाह गरेर नेपाली काङ्ग्रेस बस्नुपर्छ, र आउने चुनावमा यो कम्युनिस्टहरूले यो मुलुक चलाउन सकेनन्, कम्युनिस्ट पार्टी पूर्ण रूपमा असक्षम भयो, हामीले चलाउन सक्छौँ भनेर हामी राम्रो कार्यक्रम र राम्रो घोषणा पत्रका साथ हामी जनतासँग जानुपर्छ। त्यसपछि जनताले बल्ल कम्युनिस्टको विकल्पमा कङ्ग्रेसलाई साथ दिन्छन्। जब हामी फेरि यिनीहरूमै खिचडी भइयो भनेदेखि, यिनीहरूमा फेरि घुलमिल भइयो भनेदेखि, यिनीहरूको अकर्मण्यतालाई हामीले साथ दियौँ भनेदेखि फेरि यो मुलुक फेरि कङ्ग्रेसको पोजिसन पनि धेरै कमजोर भएर जान्छ, र देश एउटा गम्भीर परिस्थितिमा जान सक्छ। किनभने विकल्प यदि बलियो भएन भने, प्रतिपक्ष बलियो भएन भने पनि लोकतन्त्र कमजोर हुन्छ। यो मैले मात्रै भनेको होइन, लोकतन्त्रको विश्वव्यापी यो मान्यता हो। त्यसकारण सरकार र अपोजिसन दुइटै राम्रो हुनुपर्छ। त्यो यो बहुदलीय शासन पद्धति राम्रो हुनको लागि सरकार र प्रतिपक्ष दुइटै राम्रो, दुइटैले आफ्नो ठाउँमा भूमिका राम्रो खेल्नुपर्छ। त्यो भएन भनेदेखि जस्तै रामचन्द्रजी तपाईँले कङ्ग्रेस सच्चिएर जानुपर्छ, कङ्ग्रेस सही ढङ्गबाट जानुपर्छ भनेर भन्नुभयो नि, जुन एक आपसमा शीर्षस्थ नेताहरू बिचमा द्वन्द्व छ अहिले पनि कङ्ग्रेसभित्र, कङ्ग्रेस सच्चिएर सही ढङ्गबाट मिलेर
इमानदारीपूर्ण तरिकाले जाला तपाईलाई त्यस्तो लाग्छ? मलाई जान्छ भन्छु मैले, किनभने त्यो राष्ट्रिय बाध्यता पनि हो, कङ्ग्रेसको बाध्यता पनि हो, र त्यो यदि गएन भने कङ्ग्रेस पनि समाप्त हुन्छ, मुलुक पनि समाप्त हुन्छ, लोकतन्त्र समाप्त हुन्छ, त्यो त पक्कै हो। त्यस कारण मैले अहिले एउटा अभियान राखेको छु कि कलेक्टिभ लिडरसिप, संयुक्त जुन नेतृत्व हो त्यो नै ठुलो कुरा। आज हेर्नु हिन्दुस्तानको मैले अलिकति उदाहरण दिन्छु, अहिले भाजपा छ, त्यसमा पनि धेरै घटक छन्, तर उनीहरूको बिचमा यस्तो कम्प्रोमाइज छ कि एउटाले अर्कोलाई आदर गर्दछ, मान गर्छ, र हाम्रो चाहिँ जुन संस्कार छ त्यो संस्कारले पनि के भन्छ भने त्यो आफ्नो आत्मा र अरूको आत्मा एउटै हो, अथवा म र त्यो अर्को मान्छे एउटै हो भन्ने किसिमको भावना हाम्रो संस्कार हुनु हो। जस्तो इन्डियामा मैले एकचोटि सुने, तर के सुनेको थिएँ भन्दाखेरि के देखेका थिएँ भने, जब अटल बिहारी वाजपेयीलाई एकजना पत्रकारले सोधे कि तपाईँ सबभन्दा भाजपाको सबभन्दा ठुलो नेता होइन र भन्दाखेरि उनले के भन्थे भनेदेखि, त्यो यो अर्को जुन त्यति बेलाको भाजपाको नेता लालकृष्ण आडवाणी नै, ए हम नै है, हमारे नेता तो लालकृष्ण आडवाणी है। अनि लालकृष्ण आडवाणीलाई फेरि त्यही पत्रकारले पछि सोद्धाखेरि, तपाईँ त ठुलो नेता हो नि भाजपाको भन्दाखेरि, होइन म होइन, अटल बिहारी वाजपेयीजी हो भनेर। कमसेकम जब एउटाले अर्कोलाई मान्ने जब सिस्टम बस्यो भनेदेखि त केही समस्या छैन, तपाईँको यी नेताहरूको मात्रै होइन, गड विष्णुसँग नारदले तपाईँ ठुलो कि शिव भगवान् ठुलो भन्दा, शिव भगवान् ठुलो भन्दा विष्णुले भन्छ, अनि शिवलाई गएर सोधेर होइन मेरो देउता त विष्णु हो भनेर भन्छ। के हो भने जब एउटाले अर्कोलाई मान्ने संस्कारबाट हामी चाहिँ आएका हौँ भनेदेखि, अनि अहिले आएर त्योभन्दा म ठुलो महन्दा त्यो ठुलो भन्नुपर्ने कुरै केही छैन। जब एउटाले अर्कोलाई राम्रो मान्छ भने त उसले पनि त राम्रो मान्छ नि। त्यस कारण म अहिले पनि आशावादी छु, नेपाली कङ्ग्रेसमा हामीले कोसिस पनि गरिरहेका छौँ कि मिलेर जब हामी कलेक्टिभ लिडरसिप डेभलप गऱ्यौँ भनेदेखि यो खासै समस्या होइन। अहिलेको समस्या भनेको संयुक्त नेतृत्वको समस्या हो, जुन इन्डियामा त्यो म्यानेज गरेका छन्, धेरै देशमा त्यो म्यानेज हुन्छ, एउटै मान्छे केही पनि होइन। अहिले लोकतन्त्र भनेकै त्यही हो, लोकतन्त्रमा धेरै मान्छेका विचारहरू भावनाहरू सबै एकै ठाउँ भएर काम गर्ने हो, र एकआफ्नो छलफल गरेर जुन राम्रो छ त्यसलाई चाहिँ निर्गोल गरेर काम गर्ने हो। यो त धेरै लम्बा चौडा कुरै केही छैन, सानो एउटा सानो चाहिँ नि सूत्रलाई मान्ने हो भनेदेखि यो समस्याहरू हुन्छ। मैले हामीले नेताहरूलाई पनि त्यही भनिरहेका छौँ कि यो नेपाली कङ्ग्रेस जबसम्म हामी एउटै भावनाले अगाडि बढ्दैनौँ, तबसम्म हामी सरकारमा पनि जान सक्दैनौँ। किनभने अहिले नेपाली काङ्ग्रेसको यो परिस्थिति आएको पनि आफ्नै अन्तर्द्वन्द्वले हो, एक आपसमा एउटाले अर्कालाई नमान्दाखेरि नै हो। त्यस कारण मैले अहिले पनि म यस तपाईँको अन्तर्वार्ताबाट भन्छु, सम्पूर्ण साथीहरूलाई मैले आग्रह पनि गर्दछु कि हामी सबै एक हुन सकेनौँ, एउटै भावनाले अगाडि बढ्न सकेनौँ भनेदेखि अहिले कङ्ग्रेसको पनि भविष्य छैन। कङ्ग्रेसको भविष्य नहुनु भनेको लोकतन्त्रको भविष्य नहुनु हो। लोकतन्त्र कमजोर भयो भने राष्ट्रियता पनि कमजोर हुन्छ। आज तपाईँले देखिराख्नु भएको छ, यो अहिले नेपालको संविधान 2072 हिन्दुस्तानले अहिले पनि खुलेर स्वागत गरेको छैन, तपाईँ देखिराख्नु भएको छ, यसलाई वेलकम गरेको छैन। किन भन्दाखेरि अब उनीहरू पनि अब धेरै खेलहरू गरिराखेका छन् यसमा, र मैले हामी यदि एक भएनौँ भनेदेखि त्यसै खेलबाट मुलुकको राष्ट्रियता पनि कमजोर हुनसक्छ, खत्तम हुनसक्छ। त्यस कारण अहिले चाहिँ पहिलो त नेपाली जनतामा एकता चाहियो, पार्टीहरूको बिचमा पनि एकता चाहियो, र पार्टी सबै पार्टीहरूमा पनि एकता चाहियो, बल्ल चाहिने देश बलियो हुन्छ। तर यो हुन सकिरहेको छैन, यसमा सबभन्दा कसले देखाउनुपर्छ भन्दा जो सत्तामा छ उसले देखाउनुपर्छ, तर सत्ताले देखाउन सकेन। नेपाल कम्युनिस्ट पार्टी कम पूर्ण रूपमा यो मुलुकमा शासन चलाउनको लागि असफल भयो, मैले त एकदम पूर्ण रूपमा असफल भन्छु, किनभने दुई तिहाई मत भनेको ठुलो कुरा हो, र उनीहरूलाई अहिले कसैले पनि अप्ठ्यारो पारेको छैन। अप्ठ्यारो छ भने आफ्नै पार्टीभित्रबाट अप्ठ्यारो छ। हिजो बिपी कोइरालाको दुई तिहाईको बहुमतलाई कसले अप्ठ्यारो पारेको थियो भने राजा महेन्द्रले अप्ठ्यारो पारेका थिए, राजा महेन्द्रले चलाउन दिएका थिएनन्, राजा महेन्द्रसँग बिपी कोइरालाको चाहिँ अन्तर्द्वन्द थियो। तर आज नेपाल कम्युनिस्ट पार्टीको आफ्नै पार्टीभित्र अन्तर्द्वन्द छ, यो ठुलो त्यो उनीहरूले सम्झिनुपर्ने कुरा हो, कम्युनिस्ट नेताहरू सम्झिनुपर्ने कुरा हो कि एउटै कम्युनिस्ट भएर लामो समयसम्म सङ्घर्ष गर्ने, जेल नेल बस्ने, अन्डरग्राउन्ड बस्ने, कन्फ्लिक्ट सङ्घर्ष गर्ने, अब उनीहरूको बिचमा नै अन्तर्द्वन्द हुनुको मतलब त के हो भन्दाखेरि
त्यो उनीहरूकै कमजोरी हो. बिपी कोइरालाको हिजो कमजोरी थिएन किनभने बिपी कोइरालामाथि राजतन्त्रले प्रहार गरेको थियो. आज त्यो समस्या उनीहरूको छैन किनभने दुई तिहाई भनेको उनीहरू जे पनि गर्न सक्छन्, अहिले संविधानलाई चेन्ज गर्न सक्छन्, संविधानका कति धाराहरूलाई सुधार गर्न सक्छन्, संशोधन गर्न सक्छन्, सबै कुरा छ. तर त्यो सबै नभएर आज चाहिँ आफ्नै लडाइँमा साँच्चै त्यो लडाइँ हेर्दाखेरि त आज चाहिँ अविगत कि साँच्चै अब यो नेपालमा नेताहरूप्रति जनताले विश्वास गर्छन् कि गर्दैनन् भन्ने कुरामा शङ्का आज देखिराख्नु भएको छ. त्यो राजतन्त्रको पक्षमा पनि मानिसहरू हिँड्न थालेका छन्. किन हिँड्न थालेका छन् भनेदेखि जब यो लोकतन्त्रले जनतालाई राम्रो विश्वास दिलाउन सकेन, यो बहुदलीय शासन व्यवस्थाले जनतालाई सुरक्षित गर्न सकेन र भविष्य निर्माण गर्न सकेन भने मानिसहरू विचलित हुन्छ, स्वाभाविक कुरा हो. त्यस कारण हामी बहुदलमा लागेका चाहिने नेताहरू, चाहे कम्युनिस्ट पार्टीका हुन्, चाहे नेपाली कङ्ग्रेसका हुन्, चाहे अरू पार्टी राप्रपाका हुन्, सबै एउटा जनतालाई विश्वास दिलाउनु पर्ने अहिले अवस्था आवश्यकता आएको छ. त्यसको लागि मैले अघि नै भने कि पार्टी पार्टी बिचको एकता, पार्टीभित्रको एकता अहिले चाहिँ नि मुलुकको चाहिँ नि ज्वलन्त चाहिँ नि एउटा आवश्यकता हो. त्यस दिशातर्फ चाहिँ नि सबै नेताहरू लाग्नुपर्छ. अब एउटा प्रसङ्ग तपाईँसँग जोड्नु पर्ने भयो, जुन तनावमा एउटा घटना घट्यो उद्घाटनको सवालमा, या जुन खालको क्रिया देखियो, जुन खालको एउटा घटना घट्यो, त्यसले के सङ्केत गर्छ? अब त्यो राजनीतिमा सङ्कीर्णता हो, किनभने अब अपोजिसन जहिले पनि के हुन्छ भने लोकतन्त्रमा अपोजिसन पनि सरकारमा मतलब राष्ट्रिय चाहिँ नि इन्टिग्रेसनमा चाहिँ नि उनीहरू पनि सम्मिलित हुन्छन्. कुन मान्छेले कहाँ उद्घाटन गर्यो त्यो कुराको केही महत्त्व राख्ने कुरा होइन. अपोजिसनको नेताहरूले इन्डिया पनि ठुल्ठुलो उनीहरूले चाहिँ उद्घाटन गरेका हुन्छन्, सरकारले त्यसलाई वास्तै गर्दैन. किन गर्दैन भन्दाखेरि स्वाभाविक रूपमा पनि त यो देशमा चाहिँ सत्ता चलाएको मान्छे हो. जस्तो मैले त्यो उदाहरण दिँदाखेरि के अरे भन्दाखेरि चाहिँ रामचन्द्र पौडेलजी पूर्व सभापति पनि हो, पूर्व मन्त्री पनि हो, पूर्व उप प्रधानमन्त्री पनि हो, गृहमन्त्री पनि हो. अब त्यत्रो चाहिने व्यक्तित्व भयो, अहिले पनि नेपाली कङ्ग्रेसको वरिष्ठ नेता पनि हो. त्यत्रो व्यक्तित्व भएको मान्छेले एउटा पुल उद्घाटन गर्दाखेरि कम्युनिस्ट पार्टीका मान्छेहरूलाई टाउको दुख्छ भने त्यो त लोकतन्त्र, उनीहरू लोकतन्त्रवाद नै होइन. मैले त त्यसलाई त्यसरी भन्छु, किन लोकतन्त्रमा सबैको इक्वल राइट्स हुन्छ, सबैको समान अधिकार हुन्छ. त्यो सरकारमा बस्नेको चाहिँ नि अधिकार हुने, अपोजिसनमा बस्नेको अधिकार नहुने होइन. त्यो त झन् त तपाईँको राज्यले के अरे सरकारले के सम्झिनुपर्छ भन्दाखेरि ल अपोजिसनले पनि हामीलाई साथ दियो, हामीलाई सघाइराखेको छ भन्ने कुरा. त्यो त पुलको उद्घाटन गर्नु भनेको त चाहिँ नि सरकारले गर्ने काममा सघाएको जस्तो हो नि, सरकारको चाहिने स्पिरिटलाई चाहिने सहयोग गरेको हो. तर चाहिने यहाँ के भयो भने यो त्यो सर्वसत्तावादको जुन भूत हो कम्युनिस्ट पार्टी भनेको के हो भन्दाखेरि हामी नै हो सबै, अरू हामी बाहेक अरू कोही पनि छैन देशमा. जस्तो पञ्चायतले गर्थ्यो नि हिजोको कङ्ग्रेस कम्युनिस्टहरूलाई चाहिँ उनीहरूले त्यो हामीलाई मलाई अनुभव छ चाहिने त्यो पञ्चायत कालमा हामीले रुख पनि रोप्न, बिपी कोइरालाको त्यो स्मृति दिवसमा वृक्षारोपण गर्दाखेरि लाठीचार्ज गर्थ्यो. किन भन्दाखेरि उनीहरूले यो देशको मूल विकास गर्ने हामी बाहेक अरू कोही पनि छैन भन्ने उनीहरूको सोच हुन्थ्यो. के भने त्यो एकतन्त्रीय सोच हुन्थ्यो. त्यस्तै कम्युनिस्ट पार्टीलाई हामीले बार बार भन्छौँ कि यो पनि एउटा एकतन्त्रीय शासन पद्धति हो. उनीहरूले जस्तो आज हङकङमा हेरिराख्नु भएको छ, उनीहरूले चाहिने विरोधलाई त्यो जुलुस नारा विरोधीको गतिविधिलाई उनीहरूले सहनै सक्दैनन्। त्यस कारण त्यहाँ पनि त्यत्रो अहिले एकजना लिडर चाहिँ भागेर त्यो इङ्ल्यान्ड गएको छन्। त्यस्तै अब त्यो अपोजिसनको नेता आएर उद्घाटन गरेको उनीहरूलाई असह्य भयो. के भन्दाखेरि त्यो एन्टी डेमोक्रेटिक क्यारेक्टर भन्छ त्यसलाई, चाहिँ त्यो प्रजातन्त्र विरोधी चाहिँ चरित्र उनीहरूले देखाएका हुन्। त्यस कारण मैले वास्तवमा के भन्दाखेरि कम्युनिस्टको साथीहरूलाई मैले आग्रह गर्न चाहन्छु, भन्न पनि चाहन्छु कि जो रामचन्द्र पौडेल हाम्रो नेतालाई चाहिँ नि जुन उद्घाटन गर्न रोक लगाए त्यो लोकतन्त्र विरोधी काम हो, त्यस त्यो हुनु हुँदैन. त्यो एउटा लज्जास्पद काम पनि हो, किनभने सरकारमा बस्ने मान्छेहरूले त्यो हिजो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा माधव कुमार नेपालले धेरै ठाउँमा गएर चाहिँ उहाँले उद्घाटन गर्नुभएको छ, शिलान्यास गर्नुभयो, त्यसलाई राज्यले रोक्दै थियो. अहिले जुन रोक्ने काम भयो त्यो
प्रजातन्त्र विरोधी गतिविधि हो, यसको मैले भर्सना गर्छु। अब रामचन्द्रजी, विशेष गरी पछिल्ला गतिविधिले अब मुलुक कतातर्फ जान्छ भन्ने खालको एउटा बडो विडम्बनाको घडी आम नागरिकमा जन्मिरहेछ। वास्तवमा यति बेला यो समयमा सरकारले खास खेल्नुपर्ने भूमिका के थियो तपाईँले देख्दाखेरि? अहिले अहिले त सरकार के हुनुपर्छ भन्दाखेरि अब उनीहरूको आन्तरिक के कुरामा नेगोसिएसनहरू थिए त्यो हामीलाई थाहा छैन, हामीले बाहिर आएको पनि छैन, अब त्यसमा हाम्रो धेरै चासोको विषय पनि होइन। तर उनीहरू अहिले आफूमा एक हुनुपर्छ, त्यो लोकतन्त्रलाई बलियो हुने कुरामा मैले म जहिले पनि के भन्छु भन्दाखेरि म यो सिस्टमप्रति म वफादार छु। यो जुन अहिले नेपाल अधिवेशन नाम 2072 हो, यसप्रति म वफादार छु। यो संविधान यो मुलुकमा हजारौँ वर्षसम्म यो कारण हुनुपर्छ, अथवा मुलुक रहेसम्म चाहिँ यही सिस्टम सर्वोत्कृष्ट सिस्टम हो जसले चाहिँ सबैलाई समेटेको छ। अनि जब सरकारका गतिविधिहरू के हुन्छ भने विदेशतिर अरू देशहरूमा लोकतन्त्रको जहाँ 50-60 वर्ष 100-150-200 वर्ष 400-800 वर्ष जहाँ एक्सर्साइज भएको छ त्यहाँ के विश्वास हुन्छ भने सरकारमा बस्ने मान्छे खराब हो तर यो सिस्टम खराब होइन भन्ने किसिमको चाहिँ नि उनीहरूको मनस्थिति हुन्छ। हाम्रो मुलुकमा के छ भनेदेखि किनभने लोकतन्त्र भर्खर सुरु भएको छ त्यसकारण सरकारमा बस्ने मान्छेहरू अथवा प्रधानमन्त्रीदेखि लिएर अथवा राष्ट्रपति अरू चाहिने मन्त्रीहरूले गलत गरे भनेदेखि यो व्यवस्था नै खराब हो भन्ने अर्थ लाग्छ, मान्छेले त्यसरी बुझ्छन् किनभने लोकतन्त्रले लामो समयसम्म एक्सर्साइज गरेको छैन। त्यस कारण म अहिले पनि भन्छु कि यो सरकार टिकोस्, यो सरकार 5 वर्षमा चलोस्, किनभने त्यो मेरो स्वार्थले भनेको होइन, त्यो राष्ट्रिय स्वार्थ हो। यो संविधान प्रतिको विश्वसनीयता जनतामा हुनुपर्छ भन्ने मेरो मान्यता हो र म अहिले पनि आग्रह गर्छु कि नेकपाभित्र सबै राजनेताहरू बसेर यो यस्तो समस्या हल गरून् र यो सरकार थिर होस् अथवा उनीहरूको आन्तरिक बदल्ने रहेछ भने अर्को प्रधानमन्त्री बनोस् र उनीहरूको चाहिने आपसी द्वन्द्व समाप्त होस्, किनभने यो बहुदलीय शासन पद्धति अझ मैले यसलाई यो संसदीय शासन प्रणाली पनि भन्छु भनिन्छ यो सिस्टमलाई, र यो चाहिने एउटा सशक्त प्रणाली हो, यो चाहिने तपाईँको सबैलाई समेट्ने प्रणाली हो। त्यो मात्रै होइन, राजनीतिलाई मात्रै होइन, यो जातीयता, क्षेत्रीयता, भाषा, संस्कृति सबैलाई पनि यसले समेट्छ। कुनै एउटा एकछिन भन्दो जस्तो अहिले जनमुक्ति पार्टी चुनाव लड्छ, एउटा उनीहरूको चाहिने जातीयताको नाममा चुनाव हुन्छ र पनि यो संविधानले त्यसलाई स्वीकारेको छ, किनभने त्यो सेन्टिमेन्ट, त्यो भावनालाई पनि राष्ट्रिय मूलधारबाट बाहिर नजाओस् भन्ने यो चाहिने संविधानको एउटा मूल मकसद हो, मूल अभिप्राय हो। अब मैले किन यतिका भूमिका बाँधिरहेको छु भन्दाखेरि सरकारले दुई तिहाई ल्याएको सरकार यदि चलेन भने लोकतन्त्रमाथि विश्वसनीयता कम हुन्छ, त्यसपछि फेरि प्रतिपक्ष हामी कमजोर भयौँ भनेदेखि पनि लोकतन्त्रमाथि विश्वसनीयता कम हुन्छ। त्यसकारण पहिलो त कुरा के भने अब 2-2.5 वर्ष जुन छ त्यो यसै नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउँछ। म एकदम मेरो निजी भावना, मेरो एउटा यो फिलोसफिकल भावना पनि हो, किन म अलिकता राजनीतिक दर्शनको कुरा म गरिरहेको छु। यदि म व्यक्तिगत सङ्कीर्ण स्वार्थ अथवा पार्टीगत स्वार्थभन्दा पनि माथि उठेर म कुरा गरिरहेको छु, किन भन्दाखेरि अहिले राष्ट्रियता सबभन्दा ठुलो कुरो हो, त्यसपछि लोकतन्त्र ठुलो कुरो हो, अब पार्टी त्यसपछि आउँछ। र मैले त्यो मानेमा नेपाल कम्युनिस्ट पार्टीले यो मुलुकमा 5 वर्ष शासन गरोस् र मेरो शुभकामना पनि छ। यो चाहिँ उनीहरूको द्वन्द्व अब जस्तै रामचन्द्रजी जस्तै अब लोकतन्त्र बलियो बनाउनको लागि यसरी जानुपर्छ भनेर तपाईँले जुन व्याख्या गरिराख्नु भएको छ नि, प्रतिपक्ष पनि कमजोर बन्ने, सरकारले पनि आफ्नो जुन ढङ्गबाट काम गर्नुपर्ने हो त्यो पनि नगर्ने, अब राजतन्त्रप्रति आस्था राखेर सडक चाहिँ तपाईँको तात्ने, यो परिस्थितिले गर्दाखेरि अब कतै फेरि ती राजा फर्कने हुन् कि भन्ने आसामका नेपाली जनतामा जन्मिया छ अहिले। अन्त्यमा यो टेलिभिजन मार्फत आम नागरिकले जसले टेलिभिजन हेरिराख्नु भएको छ
तपाईले खास गरी यो विषयसँग सम्बन्धित र अब हामीले खेल्नु पर्ने भूमिका के यो सन्दर्भ जोडिदिनुस् अन्त्यमा बुद्ध टेलिभिजन मार्फत यो मैले विशेष गरेर आम जनता जो राजतन्त्र फर्काउने काममा लागेका छन् तिनीहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने राजतन्त्र पनि यो मुलुकमा पूर्ण रूपमा असफल भइसकेको छ यसलाई जीवित गराउनु भनेको फेरि त्यो भूत जाग्यो भने फेरि त्यसले ठुलो मसान जाग्ने भूत जाग्ने भन्छ नि हाम्रो चाहिने पुरानो भनाइमा त्यो जाग्यो भने झन् चाहिने यो मुलुक खतम हुन्छ अहिले पनि हामी आशाको दियोलाई ननिभाउँ आशा गरौँ कि भरसक कम्युनिस्ट पार्टीले नै राम्रो शासन गरोस् उनीहरूमा सहमति आओस् मेरो चाहिने कामना पनि छ र त्यो भएन भने कङ्ग्रेसले चलाउँछ किनभने कङ्ग्रेसले साँच्चै भन्दै यो विकासको जुन यो आधार जुन चाहिने त्यो जग नेपाली काङ्ग्रेस हालेको जग 48 सालमा जब गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएर 3.5 वर्षसम्म नयाँ नीतिहरू जुन चाहिने निर्माण भए त्यसले अहिले पनि मुलुक चलिरहेको छ कसैले नयाँ कुरा केही पनि गर्न सकेको होइन त्यसैबाट चलिरहेको छ र कङ्ग्रेसबाटै अझै नेपाली जनतालाई मैले विश्वास के दिलाउन चाहन्छु भने कम्युनिस्ट पार्टी फेल भयो र यो मुलुक चलाउने नेपाली कङ्ग्रेस हो र त कोही पनि त्यो राजाको पक्षमा लाग्नु पर्दैन नेपाली कङ्ग्रेसले नै यो मुलुकलाई एउटा नयाँ दृष्टि दिन सक्छ नयाँ चाहिने त्यो विश्वास दिलाउन सक्छ र यो मुलुकलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्तिहरूलाई समन्वय गरेर मुलुकमा विकासको बाटोमा यो मुलुकलाई अगाडि बढाउन सक्छ त्यो विश्वास नेपाली काङ्ग्रेसलाई नै गरौँ भनेर मैले आग्रह गर्न चाहन्छु किनभने अब नेपाली काङ्ग्रेसको जुन यो अन्तर्द्वन्द हो त्यो खासै ठुलो अन्तर्द्वन्द छैन जस्तो कम्युनिस्टहरूको अहिले अन्तर्द्वन्द छ त्यस्तो छैन यो सामान्य तरिकाले मिल्छ र अहिले बढी अन्तर्द्वन्द हुनको कारण पनि के भन्दाखेरि अब पार्टीमा एक्सन कम भइरहेको छ जब एक्सन हुँदैन पार्टीले काम कम गर्छ अनि पार्टीभित्र द्वन्द बढ्छ जब हामी अब काममा जान्छौँ अब महाधिवेशन हुँदैछ त्यसले एउटा लिडरसिपको निर्गुल गर्छ र मैले के आग्रह गर्छु भने विधान सर्वोपरि हुन्छ पार्टीमा पनि विधानलाई सबैले मान्नुपर्छ विधानले एउटा निर्गुल गर्यो भनेदेखि त्यसलाई सबैले मानेर अगाडि बढ्ने हो किनभने यो अब कोही जित्ने हुन्छ कोही हार्ने हुन्छ चुनावमा त पार्टीभित्र पनि व्यवस्थापनको कुरा चुनावै हो त्यो त्यसले एउटा पक्कै पनि एउटा चाहिने तय गर्छ लिडरसिपको त्यसपछि नेपाली कङ्ग्रेसले नै यो मुलुक सम्हाल्ने हो र जनतालाई पनि आग्रह गर्न चाहन्छु कि विश्वास गर्नुहोस् नेपाली कङ्ग्रेसले राणा शासन पनि समाप्त गर्यो पञ्चायत काल पनि समाप्त गर्यो र मुलुकमा धेरै कुराहरू यो साँच्चै भन्यो भने यो अहिले आधुनिक नेपाल भनेर हामी भन्छौँ त्यसले भने नेपाली कङ्ग्रेस नै हो नेपाली कङ्ग्रेसले यो आधुनिक सभ्यता आधुनिक नेपालको चाहिने जुन आधुनिक नेपालको निर्माण जुन गरेको छ नेपाली कङ्ग्रेसले नै हो र आउने दिनमा पनि यो मुलुकलाई अत्याधुनिक एउटा युगमा लाने एकदम अत्याधुनिक युगमा प्रवेश गराउने पक्कै पनि नेपाली कङ्ग्रेसले नै गर्नेछ यसमा आम नेपाली जनतालाई मैले विश्वास गर्न पाएँ ठिक छ महत्त्वपूर्ण कुरा गर्नुभयो महत्त्वपूर्ण प्रसङ्ग जोड्नुभयो कङ्ग्रेसले पनि सचिएर आफूलाई अगाडि लैजाओस् र सरकार पनि सही ढङ्गबाट चलोस् भन्ने यहाँको भनाइ हो महत्त्वपूर्ण यो संवाद र समयको लागि यसलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु वेलकम तपाईँले मलाई यो मौका दिनुभयो सबै आम जनतासँग आफ्नो भावनाहरू पोख्ने राख्ने यसलाई यो बुद्ध टेलिभिजन र विशेष गरेर क्यामराजीप्रतिमा हार्दिक आभार व्यक्त गर्छु आदरणीय दर्शक महानुभावहरू अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता विशेष गरी नेपाली कङ्ग्रेसका पूर्व सभापति रूपन्देही जिल्लाका रामचन्द्र ढकालसँग अहिलेको परिस्थितिमा काङ्ग्रेसले खेल्नुपर्ने भूमिका र सँगसँगै सरकार के कुरामा अल्झिरहेको छ यसले प्रतिपक्षले पनि सही भूमिका नखेल्ने र सँगै सरकारले सही काम नगर्दाखेरि कतै फेरि राजतन्त्र बिउतिने त होइन यी विविध सन्दर्भमा उहाँसँग हामीले घनीभूत रूपमा कुराकानी गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी र आर भाइलाई धन्यवाद दिँदै म पनि आग्रह चाहन्छु नमस्कार